स्वागत छ यहाँहरु सबैजनालाई नेपाल टेक्निकल युट्युब च्यानलमा र म हो प्रेम सागर। साथीहरु, अहिले मार्केटमा तपाईहरुले एनालाइटिक्स गर्नुहुन्छ भने चाहिँ विभिन्न स्मार्टफोनहरु छन् हैन, कम्पनीहरु छन्। यसको प्रतिस्पर्धा एकदमै बढ्दो छ कम्पनी अनुसार। एउटा कम्पनीले चाहिँ आफ्नो नयाँ फोन लन्च गर्छ भने अर्को कम्पनीले पनि छिटै नै आफ्नो नयाँ फोनहरु लन्च गर्ने गरेको छ। केही हप्ता अगाडि तपाईहरुले हेर्नु पनि भयो होला, ओप्पोले आफ्नो नयाँ फोन निकालेको थियो, ओप्पो F9 भनेर। यही अनुसार अहिले भिभोले पनि एउटा आफ्नो नयाँ फोन निकालिसकेको छ, VIVO V11 भनेर। र यो VIVO V11 सँगसँगै V11 Pro पनि लिएर आएको छ भिभोले। यो भिभोमा भएका केही स्पेशल फिचरहरु छन्। यो भिभोले आफ्नो पहिलाको सेटहरुमा केही कमजोरीहरु थिए, ती कुराहरुलाई सुधार गर्दै नयाँ लुकमा र एउटा नयाँ फिचर सहित चाहिँ लिएर आएको छ यो VIVO V11 चाहिँ। सो आजको यो भिडियोमा चाहिँ म तपाईहरुको लागि यो VIVO V11 मा चाहिँ स्पेशल फिचरहरु के छ यसको बारेमा म तपाईहरुको लागि एकदमै डिटेलमा जानकारी दिनेछु। यदि साथीहरु तपाईले पनि यस बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला, तपाईहरुको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेछ। ओके, लेट्स स्टार्ट। सब्स्क्राइब गर्नुहोस् नेपाल टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नको लागि। साथीहरु, यो VIVO V11 Pro को स्पेशल फिचरको बारेमा फर्स्टमै बताउनु पर्दाखेरि यसको स्पेशल नयाँ फिचर यसमा के ल्याएको छ भन्दाखेरि भिभोले फिंगर प्रिन्टिङ स्क्यानर लिएर आएको छ। बट पहिलाको पुरानो फोनहरुमा चाहिँ यसले ब्याकमा राख्ने गरेको थियो भने अरु फोन भन्दा डिफरेन्ट पाराले अहिले चाहिँ अगाडिपट्टि जुन डिस्प्ले हुन्छ डिस्प्लेमै यसले फिंगर प्रिन्ट स्क्यानिङ सेन्सर लगाएको छ हैन। यसलाई चाहिँ इन डिस्प्ले फिंगर प्रिन्ट सेन्सर भनेर पनि यसले भनेको छ साथीहरु। अब चाहिँ अन्य फिचरको बारेमा पनि म तपाईहरुमा आज कुराकानी गर्नेछु। यसमा हामीले डिस्प्लेमा नच हेर्ने हो भने चाहिँ यहाँ भन्दा केही हप्ता अगाडि लन्च भएको जुन ओप्पो F9 थियो, लुक चाहिँ लाइक त्यस्तै देखिन्छ हैन, कपी जस्तो देख्न पनि सकिन्छ। तपाईले स्क्रिनमा पनि यहाँनेर देख्न सक्नुहुनेछ। म यहाँनेर तपाईलाई अन्य फिचरहरु पनि बताउने छु यसको बारेमा। यसको डिस्प्लेको बारेमा कुराकानी गर्नु पर्दाखेरि यसमा 6.41 इन्चको चाहिँ AMOLED टच स्क्रिन चाहिँ यसमा युज भएको छ। र यसको वेटको कुराकानी गर्ने हो भने साथीहरु 156 ग्राम चाहिँ यसको वेट छ, त्यति धेरै वेटको छैन। लुकको कुराकानी गर्ने हो भने लुक पनि राम्रो निकालेको छ। र यसमा युज भएको चिप्सको बारेमा म तपाईहरुलाई बताउन चाहे। यसमा चिप्स चाहिँ ओक्टा कोर प्रोसेसर युज गरिएको छ, स्न्यापड्र्यागन 660 को। अनि जीपीयू को कुराकानी गर्ने हो भने एड्रिनो 512 युज गरिएको छ। र यसमा युज भएको एन्ड्रोइड अपरेटिङ सिस्टमको बारेमा कुराकानी गर्नु पर्दाखेरि एन्ड्रोइड 8.1 ओरियो फन टच युज गरिएको छ यसमा चाहिँ। अनि र्यामको कुराकानी गर्नुहुन्छ भने यसमा 6GB र्याम चाहिँ तपाईले पाउन सक्नुहुनेछ। र साथीहरु, यसमा इन्टरनल मेमोरीको बारेमा कुराकानी गर्ने हो भने हामीले यो VIVO V11 मा चाहिँ हामीले 128GB पाउन सकिनेछौं। र एक्सपेन्डेबल मेमोरी भनेको अप टु 256GB, हामीले 256 भन्दा माथि चाहिँ एक्सपेन्डेबल लगाउन सक्नेछौं। यसमा आउने भनेको चाहिँ 128GB छ साथीहरु। र यसमा युज हुने सिमको बारेमा कुराकानी गर्नु पर्दाखेरि हाइब्रिड नानो सिम चाहिँ यसमा लाग्ने गरेको छ। र यसको क्यामेराको बारेमा कुराकानी गर्ने हो भने डुअल 12 मेगापिक्सल प्लस 5 मेगापिक्सल यसको क्यामेरा युज भएको छ। र सेकेन्डरी क्यामेराको बारेमा कुराकानी गर्ने हो भने 25 मेगापिक्सलको क्यामेरा युज गरिएको छ। र यसमा भएको सेन्सरको बारेमा कुराकानी गर्ने हो भने फिंगर प्रिन्ट स्क्यानिङ लक त भइहाल्यो यसमा, जुन अहिले डिस्प्लेमा ल्याएको छ नयाँ भनेको यो भिभोले चाहिँ। अनि यसमा भएको ब्याट्रीको बारेमा कुराकानी गर्ने भने नट रिमुभेबल ब्याट्री युज गरिएको छ, जुन चाहिँ 3400 mAh को ब्याट्री चाहिँ यसमा युज छ। र यो VIVO V11 चाहिँ अहिले कलर भनेको हामीलाई स्टिम ब्लू र नियन पर्पलमा चाहिँ हामीले यो सेटलाई पाउन सकिनेछ। साथीहरु, यो फोन चाहिँ इन्डियामा लन्च भइसकेको छ र नेपालमा पनि छिट्टै आउनेछ। र नेपालमा यसको हामीले अनुमानित मूल्य गर्नु पर्दाखेरि 40,000 जति रेशियोमा यसलाई पर्ने देखिन्छ। साथीहरु, यो VIVO V11 मा भएको केही फिचरहरु म तपाईहरुलाई सर्टकटमा बताए। यसमा अझै धेरै फिचरहरु पनि छन् हैन। मेन फिचर भनेको फिंगर प्रिन्ट स्क्यानिङ लकलाई चाहिँ डिस्प्लेमा ल्याएको छ, यही नै छ। तपाईहरुमा आज मैले सानो भए पनि जानकारी दिने प्रयास गरे। यदि साथीहरु तपाईलाई यो जानकारी मन पर्यो भने लाइक, कमेन्ट र यो भिडियोलाई शेयर गर्न नबिर्सिनु होला। र तपाईहरुले यस VIVO V11 मा भएका अन्य स्पेशल फिचरको बारेमा पनि याद राख्नु भएको छ भने पक्कै पनि तलपट्टि कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नु होला।
हस् साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र यो भिडियोलाई आफ्नो सोसल नेटवर्कहरू फेसबुक, ट्विटर, इन्स्टाग्राम, व्हाट्सएप तपाईँहरूले जे चलाउनुहुन्छ त्यसमा चाहिँ अवश्य पनि यो भिडियोलाई सेयर गर्नुहोला। यदि साथीहरू तपाईँले यो भिडियोलाई सेयर गर्नुभयो भने तपाईँहरू जस्तै अन्य साथीहरूलाई पनि यो फोनहरू विभिन्न टिप्स एन्ड ट्रिकको बारेमा चाहिँ अवश्य पनि जानकारी हुनेछ। सो अवश्य पनि सेयर गर्नुहोला। र जाँदै जाँदै तपाईँहरूमा चाहिँ एउटा रिक्वेस्ट गर्न चाहेँ, यदि कोही साथीहरू हाम्रो यस नेपाली टेक्निकल युट्युब च्यानलमा नयाँ आउनुभएको छ र हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि त्यो तलपट्टि भएको रातो बटनमा गएर सब्सक्राइब थिच्नु होला र साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्नु होला। नेक्स्ट भिडियोमा हामी अवश्य नै भेट्नेछौँ। त्यतिन्जेलको लागि बाइ बाइ, जय नेपाल।